नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 40,500 माथि। आज मात्रै 1069 जना थपिए, थप 11 जनाको मृत्यु। कञ्चनपुरको शुक्ला फाटा र कपिलवस्तुको शिवराजमा आइसोलेसन निर्माण। रोल्पामा भने कोरोना संक्रमितको संख्या 0। नेपालमा 5 महिनापछि आजबाट अन्तर्राष्ट्रिय उडान सुरु। 72 घण्टाको पीसीआर रिपोर्ट नेगेटिभ भएका यात्रुले मात्र उडान अनुमति पाउने। भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधनमा भारतभर साताव्यापी शोकको घोषणा। विभिन्न देशद्वारा दुःख व्यक्त। र नेपाली क्रिकेटर सन्दीप लामिछानेको सीपीएलमा व्यक्तिगत कीर्तिमान। सर्वाधिक विकेट लिने खेलाडीको 7औं स्थानमा। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 40,529 जना पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1069 जनामा संक्रमण देखिएको छ भने 11 जनाले ज्यान गुमाएका छन्। कोरोनाकै कारण मृत्यु हुनेको संख्या 239 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 40,000 नागेको छ। मंगलबार मात्रै 1069 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 40,529 पुगेको हो। 12,088 जनाको कोरोना पीसीआर परीक्षण गर्दा 1069 जना संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। देशभर हाल सक्रिय संक्रमितको संख्या 18,112 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मृतक 11 जनामा कोरोना पुष्टि भएको छ। यो सहित कोरोनाबाट हालसम्म मृत्यु हुनेको संख्या 239 पुगेको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा आज थप 14 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 2456 पुगेको छ। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 33 जना घर फर्किएका छन्। यो सहित कर्णाली प्रदेशमा हालसम्म 2119 जना कोरोना संक्रमण मुक्त भएका छन्। कर्णालीमा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 331 जना आइसोलेसनमा रहेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। यस्तै प्रदेश 5 मा पछिल्लो 24 घण्टामा थप 65 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेश 5 मा संक्रमितको संख्या 6,500 पुगेको छ। अहिलेसम्म 4,915 जना डिस्चार्ज भएका छन् भने अहिलेसम्म 30 जनाको कोरोनाबाट ज्यान गएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले आज थप 87 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै प्रदेशमा कुल संक्रमितको संख्या 5,866 पुगेको छ। प्रदेशमा अहिलेसम्म 4,929 जना डिस्चार्ज भएका छन्। पछिल्लो समय संक्रमण दरसँगै मृत्यु दर पनि बढिरहेकाले सरकारले आगामी दिनमा संक्रमणको स्थिति भयावह हुन सक्ने भएकाले आवश्यक सुरक्षा सावधानी अपनाउन आम नागरिकमा अपील गरेको छ भने संक्रमणको फैलावट बढ्न सक्ने अवस्थाको आंकलनलाई हल्का रूपमा नलिन स्वास्थ्य कर्मीहरूको पनि अनुरोध रहेको छ। सदीक्षा शाह, एनटिभी कोहलपुर। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कोरोना भाइरस संक्रमित गर्भवतीको सफल शल्यक्रिया भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका सर्जन डाक्टर विष्णु गौतमको नेतृत्वमा भएको शल्यक्रियाबाट रूपन्देही सिद्धार्थ नगरकी 22 वर्षीय महिलाले बच्चा जन्माउनु भएको हो। भीम अस्पताल भैरहवाले रेफर गरेर बुटवल लुम्बिनी प्रादेशिक अस्पतालमा आएकी महिला र उहाँले जन्माउनु भएको बच्चाको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। आमाको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिने अस्पतालका सूचना अधिकारी डाक्टर गौतमले जानकारी दिनुभयो। बच्चाको पनि पीसीआर परीक्षण गरिने उहाँले बताउनुभयो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा कोरोना संक्रमितहरूको उपचारका लागि आइसोलेसन सञ्चालनमा ल्याइएको छ। नगरपालिकाको वडा नम्बर 10 स्थित कृष्ण बैजनाथ
क्याम्पसमा आइसोलेसन सञ्चालन गरिएको हो। कोरोना संक्रमितलाई राख्नका लागि आइसोलेसन सञ्चालनमा ल्याइएको नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख परमानन्द भट्टले बताउनुभयो। आइसोलेसनमा भारतबाट फर्केका 10 जना संक्रमितलाई राखिएको छ। लक्षणविहीन संक्रमितलाई आइसोलेसनमा राखिने र लक्षण सहितका संक्रमितलाई महाकाली अस्पतालको आइसोलेसनमा पठाउने व्यवस्था गरिएको छ। भारत लगायत अन्य मुलुकबाट आउनेलाई नगरपालिकाले यसअघि होम क्वारेन्टिनमा पठाउँदै आएको थियो। नगरपालिकामा हालसम्म 71 जना कोरोनाबाट संक्रमित भएका छन्। यसैबीच कपिलवस्तुको शिवराज नगरपालिकाले आइसोलेसन निर्माण गरेको छ। 2 महिनाको अवधिमा नयाँ भवन सहित आइसोलेसन सेन्टर निर्माण गरिएको हो। प्रदेश सांसद अर्जुन कुमार केसी र शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले आइसोलेसन सेन्टरको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। 6 कोठाको भवनमा 20 वटा बेड राखिएको छ। आइसोलेसनका लागि आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू स्थापना गरिएको नगर प्रमुख अधिकारीले बताउनुभयो। प्रदेश सांसद अर्जुन कुमार केसीले तीनै तहका सरकार र आम नागरिकको समन्वयले मात्रै महामारी र विपत्तिको सामना गर्न सकिने बताउनुभयो। रोल्पामा कोरोना संक्रमितको संख्या 0मा पुगेको छ। रुन्टीगढी गाउँपालिकाका एक संक्रमित डिस्चार्ज भएसँगै संक्रमितको संख्या 0 भएको हो। गत जेठ 25 गते पहिलो पटक कोरोना संक्रमण देखिएको रोल्पामा हालसम्म लगातार संक्रमण देखिएको थियो। अब अर्को संक्रमित नभेटिएसम्म रोल्पा कोरोना मुक्त जिल्ला बनेको स्वास्थ्य कार्यालय रोल्पाका प्रमुख अनिल केसीले बताउनुभयो। संक्रमित 0 भए पनि जोखिम कायमै रहेकाले आइसोलेसन केन्द्र भने तयारी अवस्थामा राखिने जिल्ला कोरोना संकट व्यवस्था समितिले जनाएको छ। रोल्पामा 81 जनामा कोरोना संक्रमण देखिएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनले सम्पूर्ण क्षेत्र प्रभावित छ। मानिसको दैनिक जीवनमा समेत समस्या भएको छ। 6 महिना लामो लकडाउनको समयलाई कसरी सृजनशील बनाउनु भयो भनेर हामीले बाँकेको कोहलपुर क्षेत्रका केही युवाहरूलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। अब हामीलाई के प्रभाव भइरहेछ भने त्यो अब पढ्न पाइन्न, अनलाइन क्लास छ। अब अनलाइन क्लास हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन हाम्रो त होइन। अब त्यही हो, पढाइ कहिले हुन्छ थाहा छैन। त्यही बस्ने, घरमा कामसाम गरिदिने, सघाइदिने, त्यही हो। र हामीले अब कति योजनाहरू गरेको थियो, त्यो काम चाहिँ 4-5 महिना भयो। त्यसको चाहिँ सबै कुरा बिग्रिँदै गइरहेको छ। अब कामदेखि लिएर स्कुलहरू कलेजहरूदेखि लिएर व्यापार बिजनेसहरू सबै अब यो लकडाउनले गर्दा त अब चौपटै भएको छ। अब लकडाउन थपिँदै गएको छ। त्यहीमा जति राम्रोसँग के अरे कामहरू थाल्ने सोच राखेको छ त्यति नै बिग्रिँदै गएको छ। यसले चाहिँ धेरै असर पारेको छ। अब यो लकडाउनले त अब धेरै फरक परेको छ नि। अब देश विदेश जाने युवाहरू, अब हामी जस्तो युवाहरू काम पाएको छैन, काम नभएर यसरी घरमा बसिराख्नु पर्छ। सरकारले त भन्छ यो गर त्यो गर भनिरहेको छ, तर खै त हामी युवाहरू अब बाटामा हिँडिरहेछौँ, काम खोज्दा पनि पाइएको छैन। अहिले लेबरी काम गर्छु भन्दा पनि पाइएको छैन। लकडाउनमा चाहिँ हामीले आफ्नो पसल अलिअलि गुजारा चलाइरहेछौँ भनौँ। यताउता घुम्न जान, यताउता डुल्न दिन्न। गेट सेट लगायो, भित्रै काम गर्यो, खायो, बस्यो, त्यति नै हो। अहिले चाहिँ हामी अब घरकै काम भनौँ, अब घरकै काममा बिजी छौँ भनौँ। बाहिर चाहिँ त्यस्तो अब काम भइरहेको थियो, काम हुँदै लकडाउन भइहाल्यो। लकडाउन भएर अब बाहिरको काम त्यति गर्न भएको छैन। घरकै काम, घरमै अब फ्यामिलीसँग बस्ने, फ्यामिलीसँग टाइम बिताउने, अब नयाँ अब फ्यामिलीको किचनहरूको अब कामहरू सिक्ने, त्यस्तै नै हो। अब लकडाउन भन्दाखेरि अब सबैले आफ्नो आफ्नो सेक्टरहरूमा अब काम गर्दैखेरिमा अब लकडाउन भइसकेपछि अब कतिपय मान्छेहरूले अब खेती किसानीदेखि लिएर कृषिमा पनि, एग्रिकल्चरमा पनि सिकिराख्नु भएको होला होइन। अब पर्सनली मेरो रूपमा चाहिँ अब म एज अ कलाकारको रूपमा होइन नेपालगञ्जमा अब पहिलेबाट डान्स एकाडेमी चलाएर बसेको र म अहिले आफ्नै टोल मोहल्लामा चाहिँ जस्ट होम ट्युसनको रूपमा चाहिँ अब सबैले एक-एकजना 2-2जना विद्यार्थीहरू कलेक्सन गरेर होम ट्युसनको रूपमा गरिरहेको छु। र लकडाउनले चाहिँ धेरै इफेक्ट पारेछ हामी युवाहरूलाई। अब हामीलाई त अब त्यही हो, अब व्यापार गर्न पाएको छैन, 5 महिना भइसक्यो। अनि अब कालीगरहरूलाई पाल्नु पऱ्यो, उ गर्नु पऱ्यो। अब 1 रुपियाँ पनि व्यापार छैन। अब घरबेटीले सताउँछ होइन। घरबेटीले हामीहरूलाई पनि अब 1 रुपियाँ पनि घटाइदिन्न होइन। ब्याङ्कले त्यत्तिकै ब्याज लिइरहेको हुन्छ। लकडाउन पनि अलि पूर्ण रूपले खुलेको पनि छैन, अहिलेसम्म पूर्ण रूपले खुलेको छैन। र व्यापारमा त्यत्तिकै नोक्सान भइरहेछ भनौँ। उताबाट अब दसैँ तिहारहरू पनि आइरहेछ
1 रुपियाँको व्यापार गर्न पनि पाइरहेको छैन, ब्याज त्यतिकै बढिरहेको छ। लकडाउन त छ, त्यसमाथि अरू नै तनावहरू छन्, जस्तो पारिवारिक तनावहरू, जस्तो इकोनोमिक तनाव हुन्छ। सो तनावहरू सहित अब बस्नु त परिरहेछ घरमा, त अभियसली बस्नै पर्छ होइन। अब तर पनि भित्रभित्र खाइरहेछ, रोगले खानुभन्दा बढी जो तनावले हुन्छ नि, त्यो तनावले खाइरहेछ भनौँ। यस्तै छ। यो लकडाउन कहिलेसम्म खुल्ने हो खुल्ने होइन त्यो केही अत्तो छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा करिब 5.5 महिनापछि आजबाट सीमित संख्यामा अन्तर्राष्ट्रिय हवाई उडान सुरु भएको छ। कोभिड-19 भाइरस संक्रमणको रोकथाम र नियन्त्रणका लागि सरकारले गत वर्षको चैत 11 गते लकडाउन गरेसँगै नियमित अन्तर्राष्ट्रिय उडान बन्द रहेको थियो। तर आजबाट स्वास्थ्य मापदण्डको पालना गरी PCR परीक्षण हुने मुलुकहरूबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको हो। दैनिक 800 सम्म यात्रु र 1 महिनाको अवधिमा 60 वटा नियमित र 27 वटा चार्टर उडान हुने गरी आजबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु गराइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 72 घण्टाभित्रको PCR रिपोर्ट नेगेटिभ भएका यात्रुहरूले मात्र उडान अनुमति पाउनेछन्। सम्बन्धित एयरलाइन्सले PCR परीक्षण समयको सुनिश्चितता गरेर मात्र बोर्डिङ पास उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको छ। डोल्पामा अस्पतालको नयाँ भवन बनाउनका लागि निर्माण गरिएको DPR प्रति स्थानीयले असन्तुष्टि जनाउँदै आएका छन्। पुरानै DPRमा टेकेर अस्पताल निर्माण प्रक्रिया अघि बढे आन्दोलन गर्ने चेतावनी समेत स्थानीयको छ। डोल्पामा नयाँ अस्पताल संरचना निर्माणका लागि तयार पारिएको पुरानो विस्तृत योजना प्रतिवेदन DPRको मुद्दा थप पेचिलो बनेको छ। अस्पतालको पुरानो DPR स्वास्थ्य भवन पूर्वाधार निर्माण मापदण्ड 2073 अनुसार नभएको भन्दै चर्को विरोध भएको छ। पुरानै शैलीको DPR अमान्य भएको भन्दै सामाजिक विकास मन्त्रालयलाई सच्याउन माग गरिएको छ। विभिन्न बहाना गरेर 20-30 वर्ष अघि बनाइएको जस्तो अस्पताल बनाउन खोजिएको नागरिक समाज डोल्पाका अध्यक्ष शेरबहादुर बुढाले बताउनुभयो। डोल्पासम्म मोटर बाटो पुगिसकेकाले निर्माण सामग्री नपाइने बहानामा पुरानै DPRमा टेकेर निर्माण प्रक्रिया अगाडि बढाए आन्दोलनमा समेत उत्रिने चेतावनी दिनुभयो। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको अनुरोधमा संघीय स्वास्थ्य मन्त्रालयको नेपाल स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रमको प्राविधिक समूहले DPR तयार पारेको हो। हाल भएको 15 शय्याको जिल्ला अस्पताललाई स्तर उन्नति गरेर 50 शय्याको बनाउने गरी 29 करोड रकमको इस्टिमेट गरिएकोमा अब 77-78मा 10 करोड रकम विनियोजन गरिएको छ। पुरानो DPR आम सरकारवाला निकाय बीच आलोचनाको विषय बनेकाले सुधार गरेर लैजानुपर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तेजेन्द्र बहादुर रोकायाले बताउनुभयो। DPRमा चाहिँ हुनुपर्ने धेरै कुराहरूमा चाहिँ अलि त्रुटि कमजोरीहरू देखिएको छ। सकिन्छ त्यसलाई चाहिँ सुधारेर अगाडि लिँदा सबैको लागि राम्रो। पुरानो DPRको विरोधमा जिल्ला अस्पतालमा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरू समेत उत्रिएका छन्। 2 वर्ष अघि बनाएको DPR समय सापेक्ष नभएको डाक्टर मेलिना हमालको भनाइ छ। अब हामीले के सोच्यौँ भने 15 बेडेडबाट 50 बेडेडमा एउटा स्तर उन्नति भइरहेछ भने अफकोर्स ओपिडीको यो समस्या पनि हामीलाई हट्ने भयो भने एउटा खुसी थियो। तर के भने DPRमा चाहिँ यो 4वटा यो हामी कसरी बसिरहेछौँ त्यो समस्या यथावतै छ। जस्ट कि किन भनेपछि ओपिडीको लागि एउटा रुम मात्रै छुट्याएको छ, त्यहाँ चाहिँ अब कुन डिपार्टमेन्ट बस्नुहुन्छ भन्ने नै भएन कि। जिल्लाको एकमात्र अस्पतालको संरचना निर्माण गर्ने कुरा सोच विचार गरेर मात्र गर्नुपर्ने भएकाले पुरानो DPR सच्याउन मन्त्रालयलाई माग गरेका छन्। यता जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर सिजन राहुलले नयाँ भवनको DPRमा ल्याब, टिकट काउन्टर, फार्मेसी लगायतका धेरै संरचनाहरू छुटेको बताउनुभयो। भवनहरूमा चाहिँ त्यस्तो फल देखिँदैन। जुन संरचनाहरू बन्नुपर्ने हो त्यही अनुसार चाहिँ भनेको छ। तर एज अ हस्पिटलमा चाहिने कुराहरू जस्तै टिकट काउन्टर, ओपिडी काउन्टर भयो, अनि त्यसपछि लिएर आयो फार्मेसी भयो, ल्याब भयो, अनि पोस्ट अथोरिटी वार्ड भयो, बिरामी भर्ना गर्ने ठाउँ भयो, बाहिरिङ विभाग भन्छ, विभिन्न फ्याकल्टीहरू बनाउनु पर्ने विभाग छ, त्यो चाहिँ DPRमा समेटिएको छैन। त्यसलाई चाहिँ समेटेर लगे भए चाहिँ राम्रो हुन्थ्यो।
पुरानो डिपिआरको विरोध नागरिक स्तरबाटै भएकाले नसच्याइएसम्म कुनै पनि हालतमा निर्माण प्रक्रिया अघि बढाउन नदिने नागरिक समाज डोल्पाको भनाइ छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपानी, डोल्पा। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको बैरागी ठाँटी घोलामा रहेको बेली ब्रिजको अवस्था जीर्ण बनेको छ। 12 टन भारवहन क्षमता भएको पुलमा सोभन्दा माथिका मालवाहक सवारी साधन ओहोरदोहोर गर्नाले पुल जीर्ण बनेको हो। रुकुमबाट देशका विभिन्न शहरमा बाहिरिने तथा भित्रिने सवारी साधनका कारण पुलमा राखिएका स्टिल प्लेटमा पाल पर्दै गएको स्थानीयको भनाइ छ। 20 मिटर लम्बाइ रहेको बेली ब्रिजमा साना तथा ठूला सवारी साधनले जोखिम मोलेरै वारपार गर्नुपर्ने बाध्यता छ। 15 वर्षदेखि सञ्चालनमा रहेको बेली ब्रिजमा सडक विभाग कार्यालयले मर्मत गरे पनि सवारी साधनको अत्यधिक ओहोर दोहोरले पुल कमजोर बन्दै गएको छ। बेली ब्रिज जीर्ण बन्दै गएपछि गत वर्षको पुस महिनादेखि बैरागी ठाँटीमै पक्की मोटरेबल पुल निर्माणको काम सुरु गरिएको थियो, तर हालसम्म उक्त पुल निर्माणको काम समेत अलपत्र परेको छ। बझाङको जयपृथ्वी नगरपालिका 8 खारा बगर नजिकै रहेको बारिल झरना ओझेलमा परेको छ। कुनै पनि निकायले झरनाको संरक्षणमा चासो नदेखाएपछि झरना पर्यटकीय रूपमा विकास हुन सकेको छैन। बझाङको जयपृथ्वी नगरपालिका 8 खारा बगर नजिकै रहेको बारिल झरना यतिखेर ओझेलमा पर्दै गएको छ। कुनै पनि निकायद्वारा झरनाको संरक्षण र सम्वर्धन हुन नसकेपछि बारिल झरना ओझेलमा पर्दै गएको हो। प्राकृतिक रूपमा निकै सौन्दर्य बोकेको बारिल झरना संरक्षणका लागि सहयोगी हातहरूको पर्खाइमा रहेको छ। 200 मिटर लम्बाइ रहेको बारिल झरना पर्यटकीय क्षेत्रका हिसाबले निकै भरिपूर्ण छ। पर्यटकीय आकर्षणको रूपमा रहेको बारिल झरनाको समयमै संरक्षण र सम्वर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकका लागि गन्तव्यको रूपमा चिनाउन सकिने प्रचुर सम्भावना रहेको स्थानीयवासीहरू बताउँछन्। बारिल झरना जनपा वडा नम्बर 8 मा अवस्थित छ। यसको लम्बाइ करिब चाहिँ 200 मिटर जति लामो छ। यो झरना पर्यटक दृष्टिकोणले एकदम अत्यन्त प्रचुर मात्रामा चाहिँ राम्रो छ, तर सम्वर्धन संरक्षण र केही पनि हुन सकेको छैन। यदि यसलाई संरक्षण गर्यो भने एकदम राम्रो चाहिँ झरना हुन्थ्यो। चारैतिर घना जंगलको बीचमा अवस्थित बारिल झरना प्राकृतिक रूपमा निकै शोभायमान भए तापनि यस झरनाको प्रचार प्रसार भने अझै हुन सकेको छैन। बारिल झरनालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि केही पूर्वाधारहरू निर्माण गर्ने योजना नगरपालिकाको रहेको जयपृथ्वी नगरपालिका उपमेयर जुना जागरीले बताउनु भएको छ। सबै वडामा यति राम्रो ठाउँ छ, प्रकृतिले हराभरा। वडा नम्बर 8 मा बारिल छडा भन्ने झरना छ। यसलाई प्रचार प्रसार र यसलाई राम्रो बनाउनका लागि हामीले अब त्यहाँ केही पूर्वाधारहरू पनि जस्तै मन्दिरहरू खालि प्रचार प्रसार र यसलाई अझै पर्यटन क्षेत्रलाई राम्रो लैजानका लागि हामी लागि परेका छौँ। जिल्ला बाहिरबाट सदरमुकाम चैनपुरसम्म आउने केही यात्रुहरू यहाँको पर्यटकीय क्षेत्र बारिल झरनाको अवलोकन गर्ने गर्दछन्। सदरमुकाम चैनपुरबाट 5 किलोमिटरको दूरीमा रहेको बारिल झरना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय निकाय तथा प्रदेश सरकारलाई स्थानीयवासीले माग गरेका छन्। राजेन्द्र बहादुर सिंह, नेपाल टेलिभिजन, बझाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वायु प्रदूषण मापन गर्नका लागि डोटीको सिलगढीमा डिजिटल डिस्प्ले बोर्ड जडान गरिएको छ। संघीय सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वातावरण विभागले जिल्ला प्रशासन कार्यालय डोटीको सार्वजनिक स्थलमा बोर्ड जडान गरेको हो। देशका विभिन्न स्थानमा बोर्ड जडान गरी वायु प्रदूषणको मापन गर्ने र सोही अनुसार विस्तृत योजना बनाई कार्यान्वयन गर्ने उद्देश्यले बोर्ड जडान गरिएको वातावरण विभागका प्रवक्ता तथा उपमहानिर्देशक इन्दु विक्रम जोशीले बताउनुभयो। बोर्डमा डोटी जिल्लाका सार्वजनिक महत्त्वका सूचना सन्देशहरू वातावरण विभागमा पठाएमा विभागले ती सन्देशहरू बोर्डमा राखेर नागरिकलाई सुसूचित समेत गर्न सकिने उपमहानिर्देशक जोशीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनमा आजदेखि भारतभर शोकको घोषणा गरिएको छ। भारत सरकारले एक हप्तासम्म भारतभर शोक मनाउने घोषणा गरेको हो। भारतमा आज भारतीय राष्ट्रपति भवन, त्यहाँको संसद भवन, भारतीय प्रधानमन्त्रीको कार्यालय सहित देशभरका सरकारी कार्यालयहरूमा राखिएको झण्डा आधा झुकाइएको छ। झण्डै 1 महिना अगाडि मस्तिष्कमा रगत जमेका कारण अस्वस्थ हुनुभएका भारतका पूर्व राष्ट्रपति मुखर्जीको नयाँ दिल्लीको सैनिक अस्पतालमा उपचाररतकै क्रममा निधन भएको हो। यो शोकको समयमा भारतभर राष्ट्रिय झण्डा झुकाउनुका साथै कुनै पनि सरकारी औपचारिक कार्यक्रमहरू नगरिने जनाइएको छ। विश्वको विभिन्न देशले मुखर्जीको निधनलाई लिएर दुःख व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्ट्राजेनिकाले तयार पारेको कोभिड-19 विरुद्धको खोपको क्लिनिकल परीक्षण संयुक्त राज्य अमेरिकामा तेस्रो चरणमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले अस्ट्राजेनिकाको खोपलाई अमेरिकी सरकारले जतिसक्दो चाँडो अनुमति दिने तयारी गरेको पनि बताउनुभयो। पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले यो प्रक्रियालाई वर्षौं लाग्न सक्ने भन्दै आफ्नो प्रशासनले केही महिनाभित्रैमा सफलता हासिल गर्न सकेको दावी गर्नुभयो। बेलायतको अक्सफोर्ड विश्वविद्यालयका अनुसन्धानदाताहरूले तयार पारेको अस्ट्राजेनिकाको खोप संयुक्त राज्य अमेरिकाका 80 स्थानमा करिब 30,000 वयस्क व्यक्तिलाई लगाउने तयारी गरिएको छ। अमेरिकामा 18 वर्ष वा सोभन्दा माथि उमेरका करिब 30,000 व्यक्तिलाई तेस्रो चरणको परीक्षणमा समावेश गर्न लागि छ। अब आर्थिक समाचार। पछिल्लो एक सातादेखि निरन्तर ओह्रालो लाग्दै आएको सुनको मूल्य पछिल्ला केही दिन यता फेरि वृद्धि हुन थालेको छ। हिजोको तुलनामा आज प्रतितोला 900 रुपैयाँले बढेर 98,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन पनि 900 रुपैयाँले बढेर प्रतितोला 97,900 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य पनि मंगलबार प्रतितोला 30 रुपैयाँले बढेर 1,395 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हाल देशभर जारी गरिएको लकडाउन र निषेधाज्ञाका कारण सुनचाँदी व्यवसाय ठप्प छ। वैदेशिक विनिमय दरमा आएको उतार चढावका कारण पनि नेपाली सुन बजार प्रभावित बनिरहेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा व्यक्तिगत कीर्तिमान बनाएका छन्। लगातार तेस्रो पटक प्रतियोगिता खेलिरहेका सन्दीपले प्रतियोगितामा अघिल्ला सिजन भन्दा धेरै विकेट लिन सफल भएका हुन्। जारी प्रतियोगितामा सन्दीपले 6 खेल खेल्दै 9 विकेट हात पारेका छन्। सन्दीपले सन् 2018 मा पहिलो पटक CPL खेलेका थिए। 6 खेल खेलेका सन्दीपले 19 ओभर 5 बल बोलिङ गर्दै 6.50 को इकोनोमीमा बोलिङ गरेका थिए। प्रतियोगितामा सन्दीप सर्वाधिक विकेट लिने खेलाडीको 7औं स्थानमा रहेका छन्। यस्तै उनी आफ्नो टिमको दोस्रो सर्वाधिक विकेट लिने खेलाडी हुन्। जमैकाले सन्दीपलाई यसपटक 90,000 अमेरिकी डलरमा अनुबन्ध गरेको थियो। नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने पूर्व खेलाडी जित बहादुर केसीलाई कोरोना भाइरस संक्रमण देखिएको छ। कोरोना परीक्षणमा पूर्व ओलम्पियन खेलाडी जित बहादुरको रिपोर्ट पोजिटिभ आएको हो। 69 वर्षीय जित बहादुर एथलेटिक्समा नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी हुनुहुन्छ। उहाँले सन् 1973 मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन च्याम्पियनसिपको म्याराथनमा काँस्य पदक जित्नु भएको हो। सन् 1978 मा थाइल्याण्डको बैंककमा सम्पन्न 8औं एसियन गेमबाट सन्यास लिँदै आफ्नो खेलाडी जीवनबाट बिदा हुनु भएको हो। 2066 मा राखेपको एथलेटिक्स प्रशिक्षकबाट पनि अवकाश पाउनु भएको छ। अब मौसम। हाल मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक पूर्व र मध्य भूभागमा रहेकाले मौसममा सामान्यदेखि पूर्ण बदली रही देशका पूर्वी भेगका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। केही स्थानमा आज राति पनि बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति प्रदेश 5 मा केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 40,500 माथि। आज मात्रै 1069 जना थपिए, थप 11 जनाको मृत्यु। कञ्चनपुरको शुक्ला फाटा र कपिल वस्तुको शिवराजमा आइसोलेसन निर्माण। रोल्पामा भने कोरोना संक्रमितको संख्या 0। नेपालमा 5 महिनापछि आजबाट अन्तर्राष्ट्रिय उडान सुरु। 72 घण्टाको PCR रिपोर्ट नेगेटिभ भएका यात्रुले मात्र उडान अनुमति पाउने। भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधनमा भारतभर साताव्यापी शोकको घोषणा। विभिन्न देशद्वारा दुःख व्यक्त। र नेपाली क्रिकेटर सन्दीप लामिछानेको CPLमा व्यक्तिगत कीर्तिमान। सर्वाधिक विकेट लिने खेलाडीको 7औं स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।